लगानी संसार युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र विशेष गरेर डेभलपमेन्ट ब्याङ्कहरूले पनि आफ्नो फोर्थ क्वार्टरको रिपोर्ट चाहिँ निष्कासन गरिसकेका छन्। जसमध्येमा उत्कृष्ट रिपोर्ट निकालेका डेभलपमेन्ट ब्याङ्कहरू कुन कुन छन् त यसको विषयमा आज हामी कुराकानी गर्नेछौँ। सुरुमा हामीले लुम्बिनी विकास ब्याङ्कलाई हेर्न सकिन्छ। लुम्बिनी विकास ब्याङ्कको मार्केट प्राइस भनेको तपाईँले 410 रुपियाँ देख्न सक्नुहुन्छ। पेड अफ क्यापिटल यसको 3 अर्ब रुपियाँ रहेको छ। 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस हेर्नुहुन्छ भने यो कम्पनीको 451 रुपियाँ छ भने लोएस्ट प्राइस 305 रुपियाँ रहेको छ। इपिएस 18 रहेको छ। पी रेसियो 22.64 रहेको छ। रिटर्न अन इक्विटी 10.45 रहेको छः। बुक भ्यालु 182.17 रहेको देख्न सक्नुहुन्छ। पब्लिक होल्डिङ 49% र प्रमोटर होल्डिङ 51% रहेको छ। यसको फोर्थ क्वार्टरको रिपोर्ट हेर्ने हो भने तपाईँको फोर्थ क्वार्टरमा राम्रै रिपोर्ट निकालेको छ। गत वर्षको तुलनामा त्यस्तो निराश भइहाल्नुपर्ने अवस्था चाहिँ छैन। पेट अफ क्यापिटलमा 3% वृद्धि, रिजर्भमा 16% बढेको देख्न सक्नुहुन्छ। डिपोजिट फ्रम कस्टमरमा 14% वृद्धि देख्न सक्नुहुन्छ। लोन इन एडभान्स टु कस्टमरमा पनि 9% बढेको छ। इन्ट्रेस्ट इन्कममा 40% वृद्धि, नेट इन्ट्रेस्ट इन्कममा 18% वृद्धि देख्न सक्नुहुन्छ। अपरेटिङ प्रफिट घटेको छ, नेट प्रफिट घटेको छ, डिस्ट्रिब्युटेबल प्रफिट घटेको छ र इपिएस घटेको छ र बुक भ्यालु 2% बढेको देख्न सक्नुहुन्छ। नन पर्फर्मिङ लोन यसको अलिकति च्यालेन्जिङ छ, 3% माथि छ नन पर्फर्मिङ लोन है। अब लुम्बिनी विकास ब्याङ्कको डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नुहुन्छ भने विगतमा यो कम्पनीले 17, 20, 10, 13, 12 डिभिडेन्ड दिइराखेको देख्न सक्नुहुन्छ। त्यसलाई हामीले कम्पेयर गरेर हेर्ने हो भने यो वर्षको डिभिडेन्ड हिस्ट्री पनि गत वर्षहरूको तुलनामा त्यस्तो खासै घटेको देखिँदैन। यही रेसियोमा चाहिँ तपाईँको 10-12% डिभिडेन्ड क्यापेसिटी, 10-15% डिभिडेन्ड क्यापेसिटी राख्दछ। यसको डिस्ट्रिब्युटेबल प्रफिटलाई तपाईँको अब हामीले क्यालकुलेट गर्छौँ भने डिस्ट्रिब्युटेबल प्रफिटलाई नम्बर अफ सेयरले डिभाइड गर्ने हो भने चाहिँ तपाईँको यो कम्पनीको डिभिडेन्ड क्यापेसिटी तपाईँले देख्न सक्नुहुन्छ 11% समथिङ तपाईँले देख्न सक्नुहुनेछ। अर्को रहेको छ साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको मार्केट प्राइस 384 रुपियाँ रहेको छ। पेड अफ क्यापिटल 4 अर्ब छ। 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस यसको 414, लोएस्ट प्राइस 274, इपिएस 18.37 रहेको छ। पी रेसियो यसको 20 रहेको छ। रिटर्न अन इक्विटी 13%, बुक भ्यालु यसको 144 रुपियाँ, पब्लिक होल्डिङ 149, प्रमोटर होल्डिङ 51% रहेको छ। यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने साइन रेसुङ्गाको गत वर्ष पेड अफ क्यापिटल 13.5% बढेको छ। रिजर्भमा पनि 29% वृद्धि नै देख्न सक्नुहुन्छ। त्यस्तै गरेर लोन एन्ड एडभान्स टु कस्टमरमा 28% वृद्धि, इन्भेस्टमेन्ट सेक्युरिटिज त्यस्तै इन्ट्रेस्ट इन्कममा 48% वृद्धि, नेट इन्ट्रेस्ट इन्कममा तपाईँले देख्न सक्नुहुन्छ। यसको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 26.39% बढेको छ। त्यस्तै गरेर नेट प्रफिटमा पनि 21% वृद्धि, डिस्ट्रिब्युटेबल प्रफिटमा 3% वृद्धि, इपिएस, पी रेसियो, बुक भ्यालु सबैमा यसपालि साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको राम्रो भएको छ। र यसको नन पर्फर्मिङ लोन हेर्नुहुन्छ भने पनि नन पर्फर्मिङ लोन बढ्न त बढेको छ, तर एकदमै डराउनु पर्ने अवस्था चाहिँ यसको नन पर्फर्मिङ लोनमा छैन। एकदमै बेस्ट राम्रो छ नन पर्फर्मिङ लोन। अब दुईभन्दा मुनि नन पर्फर्मिङ लोन भयो भने राम्रो मानिन्छ, यसको दुईभन्दा मुनि नै रहेको तपाईँले पाउनुहुन्छ। र साइन रेसुङ्गाको डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नुहुन्छ भने 20, 22, 28, 27, 25, 18, 15, 13, 11, 14 डिभिडेन्ड क्यापासिटी चाहिँ विगतमा यसले एभरेजमा तपाईँको 15-20% डिभिडेन्डहरू चाहिँ दिइराखेको तपाईँले देख्न सक्नुहुन्छ। अब यो वर्षको डिभिडेन्ड क्यापासिटी तपाईँले अब क्यालकुलेट गर्नुहुन्छ भने यहाँनिर डिस्ट्रिब्युटेबल प्रफिट छ। यो डिस्ट्रिब्युटेबल प्रफिटलाई तपाईँले नम्बर अफ सेयरले डिभाइड गर्नुभयो भने सजिलै तपाईँले पाउने डिभिडेन्ड क्यापासिटी तपाईँले निकाल्न सक्नुहुनेछ है। अब गत वर्षको भन्दा यो वर्षको डिभिडेन्ड क्यापासिटी 3% वृद्धि भएको छ। डिस्ट्रिब्युटेबल प्रफिट क्यापासिटी भन्नुको मतलब
अब यो वर्ष पनि यो कम्पनीको डिभिडेन्ड क्यापासिटी तिनै हाराहारीमा तपाईँको 10-15% को हाराहारीमा यसको डिभिडेन्ड क्यापासिटी छ। गत वर्षको तुलनामा थोरै 3%ले वृद्धि भएको छ। मानौ गत वर्ष टोटलमा यो कम्पनीले 14% दिएको छ भने यो वर्ष पनि त्यस्तै त्यस्तै हाराहारीमा यो कम्पनीको डिभिडेन्ड क्यापासिटी तपाईँले देख्न सक्नुहुन्छ। अर्को गरिमा विकास ब्याङ्क रहेको छ र गरिमा विकास ब्याङ्कको मार्केट प्राइस 385, पेट अफ क्यापिटल 5 अर्ब छ, इपिएस यसको 23.47 रहेको छ, पी रेसियो 16.37, अन्डर भ्यालुड छ यो कम्पनीको सेयर प्राइस, रिटर्न अन इक्विटी 17%, बुक भ्यालु 149 रुपियाँ, पब्लिक होल्डिङ 49% छ, प्रमोटर होल्डिङ 51 र गरिमा विकास ब्याङ्कको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने पेड अफ क्यापिटलमा 13%ले वृद्धि नै भएको छ, त्यस्तै गरेर रिजर्भमा 56%ले बढेको छ। त्यस्तै अन्य इन्डिकेटरहरू हेर्दै जाने हो भने तपाईँको लोन एन्ड एडभान्स टु कस्टमर पनि बढेको छ, त्यस्तै इन्ट्रेस्ट इन्कम बढेको छ, नेट इन्ट्रेस्ट इन्कम बढेको छ, अपरेटिङ प्रफिट बढेको छ, नेट प्रफिट पनि बढेको छ, डिस्ट्रिब्युटेबल प्रफिट अलिकति घटेको छ यसको गत वर्षको तुलनामा थोरै अङ्कले अलिकति घटेको देख्न सक्नुहुन्छ, नम्बर अफ सेयर बढेको छ, इपिएस बढेको छ, बुक भ्यालु बढेको छ, नन पर्फर्मिङ लोन यसको पनि राम्रो रहेको छ गरिमा विकास ब्याङ्कको पनि, हुन त गत वर्षको तुलनामा बढेको तपाईँले देख्न सक्नुहुन्छ, तथापि यो वर्षको तपाईँले नन पर्फर्मिङ लोनको आधारमा तपाईँले गरिमा विकास ब्याङ्कलाई पनि एकदम उत्कृष्ट देख्न सक्नुहुनेछ, दुईभन्दा मुनि नै यसको नन पर्फर्मिङ लोन छ। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने अब गरिमा विकास ब्याङ्कले विगतमा तपाईँले देख्न सक्नुहुन्छ 25%, 21, 20, 22, होइन 15, 13, 17, 14, 16, 14 गरेर यो कम्पनीले डिभिडेन्ड दिइराखेको छ। यो वर्षको डिभिडेन्ड क्यापासिटी पनि यही हाराहारीमा तपाईँले देख्न सक्नुहुन्छ। गत वर्षको तुलनामा अलिकति यसमाले यसको डिभिडेन्ड डिस्ट्रिब्युटेबल प्रफिट घटेको छ, तथापि त्यसले अलिकति गत वर्षको तुलनामा कम दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर त्यही हो, 12-13-14-15% हाराहारीमा यसको पनि डिभिडेन्ड क्यापासिटी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ गरिमा विकास ब्याङ्कको। अब मुक्तिनाथ विकास ब्याङ्कको हेर्ने हो भने 402 रुपियाँ यसको मार्केट प्राइस, 6 अर्ब पेट अफ क्यापिटल छ, त्यस्तै गरेर इपिएस 21.14 रहेको छ, पी रेसियो 18.97, रिटर्न अन इक्विटी 15.17 रहेको छ, 7 रहेको छ, बुक भ्यालु 146 रुपियाँ, पब्लिक होल्डिङ 49%, प्रमोटर होल्डिङ 51%, यसको पेट अफ क्यापिटल 13.5%ले बढेको हो, रिजर्भमा 46%को वृद्धि, त्यस्तै यसको लोन एन्ड एडभान्स टु कस्टमरमा 9% को वृद्धि, इन्भेस्टमेन्ट सेक्युरिटीमा 23% को वृद्धि, इन्ट्रेस्ट इन्कममा 33% को वृद्धि, नेट इन्ट्रेस्ट इन्कममा 21% को वृद्धि, अपरेटिङ प्रफिटमा 0.75% को वृद्धि, नेट प्रफिट डिस्ट्रिब्युटेबल प्रफिटमा गत वर्षको तुलनामा अलिकति यो वर्ष घटेको छ मुक्तिनाथ विकास ब्याङ्कको, इपिएस पनि अलिकति घटेको छ, बुक भ्यालु बढेको छ, रिटर्न अन इक्विटी पनि अलिकति घटेको छ। नन पर्फर्मिङ लोनमा एकदमै राम्रो हो मुक्तिनाथ विकास ब्याङ्क, अहिले पनि तपाईँले हेर्ने हो भने मुक्तिनाथ विकास ब्याङ्क नन पर्फर्मिङ लोनको आधारमा पनि नम्बर 1 नै एकदमै राम्रो कम्पनीहरूमा तपाईँले देख्न सक्नुहुनेछ है। नन पर्फर्मिङ लोनमा हेर्ने हो भने तपाईँको मुक्तिनाथ विकास ब्याङ्क उत्कृष्ट, त्यसपछि गरिमा, त्यसपछि साइन रेसुङ्गालाई हामीले देख्न सकिन्छ, एकदमै राम्रो छ नन पर्फर्मिङ लोनको आधारमा पनि, यसको मतलब कम्पनी जोखिममा छैन भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यसको डिभिडेन्डको कुरा गर्ने हो भने विगतमा यसले राम्रै डिभिडेन्ड दिइराखेको छ, 27, 40, 32, 34, 21, 19, 18, 15, 18, 14 गरेर यो कम्पनीले डिभिडेन्ड दिइराखेको छ। यो वर्षको डिभिडेन्ड क्यापासिटी पनि त्यही हाराहारीमा छ, गत वर्षको तुलना गत वर्षकै डिभिडेन्ड क्यापासिटीको आसपासमा यो वर्ष पनि मुक्तिनाथ विकास ब्याङ्कले डिभिडेन्ड चाहिँ दिन सक्छ, किनभने यसको डिस्ट्रिब्युटेबल प्रफिटमा थोरै गिरावट आएको छ गत वर्षको तुलनामा भन्दा, भनेपछि अब त्यस्तो धेरै फरक नपर्ला, त्यही 12-13-15% को डिभिडेन्ड क्यापासिटी चाहिँ मुक्तिनाथ विकास ब्याङ्कको छ।
होइन अब विशेष गरेर तिनवटा ब्याङ्कहरू साइन रेसुङ्गा गरिमा विकास ब्याङ्क मुक्तिनाथ विकास ब्याङ्क चाहिँ एकदमै उत्कृष्ट डेभलपमेन्ट ब्याङ्कको रूपमा हामीले यो वर्ष पनि पायौँ। यसबाहेक अब लुम्बिनी पनि छ, त्यसपछि अन्य ब्याङ्कहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। तथापि अब उत्कृष्ट रिपोर्टको आधारमा हामीले हेर्दै जाने हो भने साइन रेसुङ्गा गरिमा र मुक्तिनाथ विकास ब्याङ्क लुम्बिनीलाई नै हामीले पाउँछौँ। त्यसपछि अरू डेभलपमेन्ट ब्याङ्कहरूलाई हामीले हेर्न सकिन्छ है, बाँकी तपाईँहरूको चोइसको कुरा। थ्याङ्क यू सो मच।